दर्शकवृन्द नमस्कार। यो अर्को नयाँ बिहानीमा टिकटकको नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथ आज पनि हामी उपस्थित भएका छौँ। टिकटकमा विविध विषयमा हामी कुराकानी गर्छौँ। खास गरी यो कार्यक्रमको अहिले पछिल्लो पटक हामीले रूपरेखा परिमार्जन गऱ्यौँ र विषय केन्द्रित कुराहरूमा अलि बढी फोकस भएर बिहानको यो समयमा संवाद गर्ने गरेका छौँ। यो श्रृङ्खला निरन्तर केही दिन यता चलिरहेको छ। हामी जीवन भोगाई र त्यसबाट विभिन्न मानिसहरूमा प्रेरणा प्राप्त होस् भन्ने हिसाबले चाहिँ त्यो खालको संवाद अगाडि बढाउँथ्यौँ भने अहिले पछिल्लो पटक चाहिँ अब विषय केन्द्रित गराउँदै विभिन्न विषयमाथि छलफल गर्ने क्रममा हामी उपस्थित भइरहेका छौँ। आज असार 15 यसलाई दही चिउरा खाने दिनका रूपमा पनि हामी लिन्छौँ र त्यसै गरी राष्ट्रिय धान दिवस पनि आजै हो। यही फेरिमा आज हामी कुराकानी गर्नेछौँ खाद्य उत्पादन वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने थिमका साथ आज यो दिवस मनाइँदैछ। यद्यपि कोरोनाको कहर अथवा जोखिम अझै पनि रहेकाले सतर्कताका साथ मनाउन भनेर विभागले आग्रह गरेका प्रसङ्ग पनि छन्। नेपालमा खेती हुने कुल जमिन 47% धान खेती हुन्छ भन्ने चाहिँ तथ्याङ्क छ। कुल 14,73,000 हेक्टर क्षेत्रफलमा 56,21,000 मेट्रिक टन धान फल्ने सरकारी तथ्याङ्क छ। अघिल्लो वर्षको तुलनामा धान उत्पादनको क्षेत्रफल 1% बढेको भनिएको छ। यो सरकारी तथ्याङ्क भयो, तर जमिनको खण्डीकरणका कारणले गर्दा यो घट्दैछ भन्ने खालको विश्लेषण पनि छ। त्यसै गरी उत्पादनमा 1.3% वृद्धि भएको सरकारी तथ्याङ्क छ, तर तुलनात्मक रूपमा जति वृद्धि हुनुपर्ने हो त्यो भइराखेको छैन भनेर पनि सरकारकै निकायका व्यक्तिहरूले भन्दै आइरहनु भएको यो विषय पनि छ। विभिन्न कारणहरू आन्तरिक उत्पादनले माग धान्न नसक्दा चाहिँ चामल आयातको क्रम पनि बढिराखेको तपाईँ हामी सबैलाई त्यो छँदै नै छ। त्यसैले 18औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको सन्दर्भ पारेर आज हामीले कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र बाँकेका वरिष्ठ कृषि प्रसार अधिकृत कार्यालय प्रमुख पनि हुनुहुन्छ अमरराज शर्मा घिमिरेलाई आमन्त्रण गरेका छौँ। आजको संवाद राष्ट्रिय धान दिवसलाई केन्द्रमा राखेर र उहाँको कार्यालयले प्रवाह गरिरहेका सेवासँग सम्बन्धित हुनेछ। स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। कोभिडको जोखिम छ, त्यस कारणले गर्दा अलिकति सावधानी अपनाउँदै काम गर्न राख्नु परिराखेको सन्दर्भ छ। यही बिचमा हिजो एउटा सूचना हेरेँ तपाईँको कार्यालयले आज बाँकेमा जानकी गाउँपालिकाको कुन चाहिँ एउटा क्षेत्रमा चाहिँ त्यो राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव आयोजना गर्दै हुनुहुन्छ। यही विषयबाट कार्यक्रमको सुरुवात गरौँ। यो रोपाइँ महोत्सव आयोजना गर्छौँ, विभिन्न दिवसहरू मनाउँछौँ। यो दिवसको औचित्य, सान्दर्भिकता र महत्त्वबाट आजको विषय प्रवेश गरौँ। एकदम समय सापेक्ष र यस्ता विषयमा अलिकति छलफल पनि हुनुपर्छ ताकि महोत्सवहरू गलत बाटोतिर नजाउँ। यो धान दिवसको कुरो गर्दाखेरि म चाहिँ सुरुवात केबाट गरौँ भने विश्वको जेठो धर्मग्रन्थ ऋग्वेदमा समेत खाद्यान्नको नाममा धान आएको छ। त्यसैले अहिले हाम्रो जीवन मात्रै नभएर हाम्रो सबभन्दा पुरानो ग्रन्थमा पनि धान जोडिएको हुनाले धान हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो र विश्वको प्रमुख खाद्य तत्त्व त हुँदै हो। त्यसले गर्दा कतै आउने पिँढीहरूले धानको विषयमा बिर्सेला कि हामी कृषिको क्षेत्रमा काम गर्नेहरूले व्यावसायिकताको नाममा प्रमुख बाली हाम्रो संस्कारसँग जोडिएको बाली बिर्स्यौँला कि भनेर पनि जोगाउन नसकौँला कि भनेर पनि यो झकझक्याउनको लागि 2061 सालदेखि यो धान दिवस मनाउन सुरु गरिया हो। त्यो प्रसङ्गमा हाम्रो संस्कार र संस्कृति जोगाउनुपर्छ भन्ने नाराका साथसाथै धानलाई पनि व्यावसायिक बनाउनुपर्छ है। अब धान, गहुँ, मकैलाई हामीले व्यावसायिक बनाएनौँ भने समस्या पर्छ भनेर नै यो वर्षको नारा अघि अलिकति तपाईँले उच्चारण गर्दा अगाडिको धान उत्पादनमा वृद्धि यसपटकको नारा खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि र धानबाट यो सम्भव छ भन्ने यो वर्षको नारा हो। र विगतमा पनि धान उत्पादन वृद्धि गर्नुपर्छ है भनेरै यस्तो किसिमको दिवस हो। हामीले 61 सालदेखि यो धान दिवस तथा रोपाइँ महोत्सव मनाउन सुरु गऱ्यौँ। हरेक वर्ष नारा फेरिन्छन्, उत्पादन फेरियो फेरिएन, कृषकको त्यो अवस्था फेरियो कि फेरिएन भन्ने कुरामा हामीले कतिको समीक्षा गर्छौँ? एकदम यो कृषिसँग सरकार राख्ने निकायहरूलाई अहिले प्रमुख चिन्ता भनेकै एकातिर हामीले धान उत्पादन
नेपालको कृषि उत्पादन बढाउनुपर्छ भनेर काम गरिराखेका छौँ। तर वर्षेनी चामल आयात गर्ने क्रम बढ्दो छ। त्यसले गर्दाखेरि कृषिसँग सम्बन्धित सम्पूर्ण निकायहरू र त्यसमा चासो राख्नेहरूको लागि चाहिँ यो एकदम विडम्बना हो। यसभित्र थुप्रै कुरो लुकेका छन्। त्यसमध्ये पनि एउटा हाम्रो पछिल्लो समयमा विकास भएको संस्कार के भयो भने चामल भनेको मसिनै खानुपर्छ जस्तो आओस्, हामीलाई प्याकिङ भएको त्यसपछि अलिकति सुविधा भोगी भयौँ र बाहिरबाट टक्क चिल्लो राम्रो बोरामा प्याक गरेको चामल आयो भने हुन त त्यही मोटै धानलाई खुर्केर मसिनो बनाएको होला, तर मसिनो चामल खाने बानी भएको कारणले पनि धान उत्पादन के आयात घट्न नसकेको एउटा त्यो पक्ष हो भन्छु। नत्र भने बाँके जिल्ला बाँके बर्दियाबाटै यहाँ खेती हुने प्रमुख बाली प्रमुख जात राधाचार भन्ने इन्डियाको गाउँ गाउँमा त्यो जात भेटिन्छ। त्यो यतैबाट गएको हो, निर्यात गरिएको भन्ने कुरा हो त्यसमा तपाईँको? त्यो त्यहाँ गएको छ। अब कसरी गएको छ त्यतातिर म जान चाहिनँ। त्यो चिज त्यहाँ गएको छ, तर त्यसको तथ्याङ्क हामीसँग छैन, किनभने त्यो औपचारिक क्षेत्रबाट गएको छैन। त्यसले गर्दाखेरि हामी अलिकति हुन त हाम्रै धानको चामल बनेर आएको छ, तर हामीले बाहिरीको अरू ब्रान्डको नाममा खाइराखेका छौँ र त्यो चामलको आयात बढेको कारणले गर्दाखेरि यस्तो समस्या भएको हो। यति हुँदाहुँदै पनि हामीले धानमा थुप्रै काम गर्न बाँकी छ। त्यो अहिले त्यो काम के अब हामी धान उत्पादनलाई पनि व्यवसाय कसरी गर्न सकिन्छ, अथवा भनौँ न व्यावसायिक तरकारी खेती भने जस्तो व्यावसायिक धान खेतीलाई त्यसका लागि के गर्नुपर्छ भन्ने खालको विषयमा केही बेरमा आउला। हाम्रो इतिहासलाई हेर्ने हो भने झन्डै 1970 को दशक अघि नेपाल विश्वका थोरै मात्र चामल निर्यातकर्ता देशको सूचीमा थियो भनेर मानिन्छ। हाम्रा कार्यक्रमहरू त्यसपछि विकसित रूपमा अगाडि बढ्दै गए। कृषि क्षेत्रको प्रवर्धन र व्यवसाय बनाउनका लागि हामीले धेरै काम गऱ्यौँ भनेर हामी तथ्याङ्कगत रूपमै प्रस्तुत गर्छौँ, डाटाबेसमै प्रस्तुत गर्छौँ। तर त्यो 1970 को दशक अघि नेपाल निर्यात गर्न सक्ने अनि हाम्रा कार्यक्रमहरूले हाम्रा कृषकहरूलाई चाहिँ यो व्यावसायिक बनाउने नाममा तपाईँले अघि भने जस्तो परम्परागत धान खेती अथवा एउटा संस्कारसँग जोडिएको विषयलाई त्यो खेती धान नगरिकन अरू तरकारी अथवा अन्य कुनै उत्पादन बढाउनका लागि प्रेरित गर्दा यो चामल आयात गर्नुपर्ने स्थिति सिर्जना भएको हो कि भन्नेतर्फ तपाईँहरूको कार्यालय चाहिँ के धारणा बनाउँछ त्यस विषयमा? त्यसमा ठ्याक्कै चाहिँ के हो भने मैले अघि भने हाम्रो जुन उपभोक्तावादी संस्कार विकास भएको छ, त्यो उपभोक्तावादी संस्कारले हामीलाई यो अवस्थामा पुर्यायो र त्यो संस्कारलाई हामीले हाम्रो कल्चर हाम्रो संस्कृति पनि राम्रो छ है, हाम्रो संस्कृतिले जे भन्छ त्यो गरौँ भनेर सँगसँगै मेसेज दिनु पर्थ्यो, त्यो दिन सकेनौँ। त्यसको मुख्य कारण चाहिँ के हुनसक्छ भने रोजगारीको लागि ठुलो समुदाय हामीले हाम्रो युवा जनशक्ति बाहिर गएको छ। त्यो युवा जनशक्ति बाहिर जाँदाखेरि उसमा चाहिँ एउटा कल्चर चेन्ज चाहिँ के भयो भने प्रोसेस्ड आइटमहरू चाहिँ कन्ज्युम गर्नुपर्छ, प्याकिङका चिजहरू खानुपर्छ भन्ने संस्कार बढ्दै जाँदाखेरि र म विदेशमा बसेर दुःख गरिराखेको छु। मैले नपढेको कारणले, म गाउँमा बसेको कारणले मेरो यस्तो अवस्था भएको हो। मेरो सन्तान त्यस्तो नहोस् भनेर उसले त्यहाँ जुन संस्कृतिमा हुर्केर काम गरिराखेछ त्यो संस्कृति आफ्नो देशमा पठाइराखेछ। श्रीमतीलाई सहर बस भन्छ, मेरो छोरालाई सहरमा राखेर राम्रो बोर्डिङमा पढाऊ किनभने म नपढेर यस्तो भएको रहेछु भन्छ। र जब त्यो गाउँमा बस्ने समुदाय बजार केन्द्रित हुन थाल्छ त्यसपछि यस्ता प्रोसेस्ड चिजहरू खाने क्रम बढ्छ र हामीले हाम्रो सरकार हामी सरकारी संयन्त्रमा भएकोले हामीले चाहिँ के गर्न सकेनौँ भने चामल प्रशस्त हामीले यहीँ उत्पादन गर्न सक्थ्यौँ। हामीले त्यो प्रोसेसिङ इन्डस्ट्रीतिर ध्यान दिएनौँ र अर्को ठुलो जमात चाहिँ ट्रेडिङमा रमाउन थाल्यो। उत्पादन गर्नुभन्दा ट्रेडिङ चाहिँ अलिक सुरक्षित हुँदो रहेछ, जोखिम कम हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो ट्रेडिङ गर्ने कम्युनिटीले पनि त्यतातिर रुचायो र हामी विश्व अर्थतन्त्र विश्वसँग नजिकिँदाखेरि बाहिरबाट ल्याउने चिजलाई रोकौँ भन्न पनि हामीले सकेनौँ। ट्रेडिङ गर्नेलाई तिमीले ट्रेडिङ नगर भन्न पनि सकेनौँ। र त्यो प्रोसेस इन्डस्ट्री, त्यो चामलको मिल यहीँ स्थापना भएको भएर त्यही मसिनो चामल हामीले निकाल्न सकेको भए त यहाँको समुदायले त्यही चामल खान्थ्यो। त्यहाँनिर अलिकति तालमेल मिल्न नसक्दाखेरि अहिलेको स्थिति अलिक
ठ्याक्क तथ्याङ्कमा हेर्दाखेरि नमिल्दो देखिया हो, तर त्यो लेभलमा छौँ जस्तो चाहिँ मलाई लाग्दैन। यथार्थता चाहिँ फरक हुनसक्छ तथ्याङ्क, किन भन्दा हामी अब जस्तो ग्रामीण क्षेत्रमा कति क्विन्टल भन्दा पनि कति पाथी र कति माना चाहिँ उत्पादन भयो, माना पाथी मुरीको कुरा गरिन्छ होइन। अब त्यसैसँग एउटा के भयो भने नेपालमा 61 प्रकारका स्थानीय धानहरू चाहिँ रेकर्ड गरिएको छ। अहिले त्यो 61 प्रकारका स्थानीय धानहरू छैनन्। त्यो किन भयो भन्दाखेरि जतिखेर चाहिँ ग्रिन हरित क्रान्ति सँगसँगै धानमा IR8 भन्ने जुन धान आयो, त्यो धान चाहिँ होचो, हाम्रा धान जति सबै अग्ला र ठ्याक्क लामो समय उत्पादन गर्न लामो समय लिने खालका थिए। तर IR8 आउँदाखेरि छोटो धान बढी फल्ने, छोटो समयमा उत्पादन दिने भएको हुनाले त्यो धानप्रति धेरै कृषकहरूको लगाव बढ्यो। त्यसले गर्दाखेरि त्यो धान जब IR8 आउन थालेपछि हो हाम्रो स्थानीय धान त उत्पादन धेरै हुँदो रहेछ, धान बढी उत्पादन गर्नलाई त यस्तै चिज लगाउनु पर्ने रहेछ भन्दाखेरि अहिले हामीले लगाउने जति पनि धेरै जसो धानहरू छन् छोटो अवधिमा तयार हुने, होचो बोट हुने र तिनीहरूको उत्पादन क्षमता बढी छ र किसानले त्यो नाममा चाहिँ हाम्रा स्थानीय रैथाने जातहरू हराएको हुनाले पनि हामीले त्यो रैथाने जातहरूलाई मार्केटिङ गर्न सक्छौँ, बाहिर पठाउन सक्छौँ। त्यसलाई अलिक चाँडैदेखि अहिले काम सुरुवात भएको छ, तर अलिक अगाडिदेखि त्यो काम गर्न सकेको भए अहिले जस्तो चित्र आएको छ सायद त्यो आउँदैन थियो। अब सन्दर्भ धान दिवसकै फेरि पनि धानको उत्पादन वृद्धि गर्नका लागि अघि हामीले भने जस्तै अघि गफको कुराकानीको सुरुवात त भइ नै हाल्यो। जस्तो अन्य कुराहरू अब यसरी कुराकानी गर्दाखेरि अरू व्यवसाय कृषक गरिरहेकाहरूलाई चाहिँ हामीले त्यो हिसाबले कुराकानी गर्न खोजेका त होइनौँ, तर सबै उत्पादकत्वमा वृद्धि गर्नुपर्छ भन्ने थिम चाहिँ हो। असार 15 को सन्दर्भ पारेर धानको पनि कुरा गर्दाखेरि चाहिँ धानको अहिलेको अवस्था चाहिँ पहाडी, भित्री मधेस, तराई र अझ हिमालतिर पनि भनौँ, खास गरी आकाशे पानीको भर पर्नुपर्ने ठाउँहरूमा तपाईँहरूले सिफारिस गरेका विशिष्टीकृत धानहरू भनौँ न सरकारी तौरबाट भएका त्यो बिउको त्यहाँ पहुँच र उपलब्धता हुन नसकेकाले पनि उत्पादन वृद्धि गर्न सकिएन भन्ने पनि छ। यसलाई कसरी हेर्नुहुन्छ? एकदम राम्रो कुरो प्रसङ्ग धान दिवसकै र विगत लामो समयदेखि हाम्रो देशमा 14 देखि 15 लाख अलिकति गरेर कहिलेकाहीँ 15.5 हुन्छ, 15-65 हुन्छ, त्यति लाख हेक्टर जमिनमा धान खेती हुने गरेको छ। कहिले झरेर 14 लाख हुन्छ, कहिले 15 लाख हुन्छ, कहिले 15,65,000 हुन्छ र पछिल्लो समय चैते धानमा पनि कार्यक्रम भएको हुनाले अलिकति चैते धानको टोटल जमिन त्यति नै भए पनि चैते धानको क्षेत्रफल चाहिँ एक्स्ट्रा हो। अनि धान उत्पादनमा हामीले जोड दिनुको अर्थ चाहिँ कृषिको अरू सेक्टरलाई बिर्सिने भने होइन। हाम्रो देशमा धान हुने भनेको बर्खे सिजनमा त्यो क्षेत्र खास गरी तराईको क्षेत्र हेऱ्यौँ भनेदेखि त्यो सिजनमा धान बाहेक अरू बाली राम्रो हुँदैन। अहिले बर्खामा तरकारी लगाउनुहोस् भनेर पनि तरकारी खेती गर्ने किसानलाई पनि त्यो सम्भव छैन। त्यसैले गर्दा तपाईँ तरकारी खेती गर्ने किसान हुँदै पनि बर्खामा तपाईँको जग्गामा धान चाहिँ राम्रोसँग खेती गर्नुहोस् है भनेर भन्नुपर्छ भन्ने पनि हो। किनभनेदेखि अहिले कतिपय के देखिन्छ भने मैले तरकारी खेती गरिराखेको छु, अब बर्खा एक सिजन हो, मैले नगरे पनि हुन्छ भन्ने कतिको त्यस्तो लाग्नु छ। एउटा त्यो भयो अनि अर्को चाहिँ बाँझो राख्यो भने चाहिँ अर्को पटक उत्पादन बढ्छ भन्ने खालको मानसिकता पनि छ। त्यो खालको त्यो त स्वाभाविकै हो, किनभनेदेखि जमिनमा खाद्य तत्त्व सुरक्षित भइराख्यो भने त्यसपछि अर्को पटकलाई उत्पादन पक्कै बढ्छ। तर हामीले हेर्ने चाहिँ के हो भने जमिन बाँझो राखेर उत्पादन बढ्दाखेरि हामीलाई फाइदा भयो कि त्यो खेती गर्दाखेरि फाइदा भयो, त्यो कुरो चाहिँ हेर्न जरुरी छ। किनभने हामीलाई त उत्पादनको पनि त्यतिकै महत्त्व छ त्यो लाइनमा। अनि अब यसलाई चाहिँ हामीसँग अलिकति डिस्ट्रिब्युसन सिस्टम, बिउको वितरण प्रणाली हामीले व्यवस्थित गर्न अझै सकेका छैनौँ। एउटा त के हो भने हामीसँग सरकारी फारमहरू धेरै छैनन्, त्यसले गर्दाखेरि कृषकलाई चाहिने सबै बिउ हामीले उत्पादन गर्न सकिराखेका छैनौँ। र अनुसन्धान केन्द्रहरूले मूल बिउ, प्रजनन बिउ र मूल बिउ अनुसन्धान केन्द्रले उत्पादन गर्नुहुन्छ र त्यो मूल बिउ लगेर कृषक समूह अथवा चाहिँ व्यावसायिक फर्महरू
अथवा निजी कम्पनीहरूले त्यसबाट बिउ उत्पादन गरेर कृषकसम्म पुर्याउनु पर्ने। जस्तै यही वर्षको पनि तपाईँले कुरो हेर्नुहुन्छ भने यही बर्दियामा साना किसान सहकारी संस्था छ कण्ठपुरमा, उहाँहरूको थुप्रै राधाचार धान यो वर्ष बिउ बिक्री भएन। रामधान धेरैले रामधान खोजे, रामधानको बिउ पुगेन, राधाचारको बिउ स्टकमा रह्यो। त्यस्तै बर्दिया राजापुरमा पनि एकजना पहाडी थारू भन्ने त्यस्तै बिउ उत्पादन गर्ने ठुलो कृषक हुनुहुन्छ, उहाँले पनि झन्डै मेरो 300 मेट्रिक टन राधाचार बिउ यसपटक कटेन भन्नुभयो। तर त्यही भनिराख्दाखेरि हाम्रो पूर्वतिर कतिपय ठाउँमा चाहिँ धानको बिउ पुगेन, हामीले खोजे जस्तो त्यहाँ धानको बिउ नपुगेको अवस्था। यसले के देखाउँछ भने हामी उत्पादन त गरिराखेका छौँ, टोटलमा बिउको क्वान्टिटी हेर्दाखेरि हामीलाई पुग्छ कि जस्तो देखिन्छ, तर डिस्ट्रिब्युसन सिस्टममा कहीँ अलिकति ल्याकिङ छ। ल्याकिङ के भयो भने कतिपयको भनाइ के हुन्छ भन्दाखेरि सरकारले कम्ती त्यो बिउ किनिदिएर डिस्ट्रिब्युट गरिदियोस् भन्ने हुन्छ। तर अब अहिलेको खुला अर्थतन्त्रमा सरकार व्यापारी हुन सक्दैन, सरकारले व्यापार गरेर सम्भव छैन भन्ने पनि कुरो आउँछ। त्यसले गर्दाखेरि ती संरचनाहरू अझै विकास गरेर हामीले बिउमा चाहिँ च्यानलाइज गर्न सक्यौँ भने हामीले हाम्रो देशको लागि आवश्यक पर्ने बिउ हामीसँग छ, खालि त्यसलाई च्यानलाइज गर्न नसकेका हौँ। अब यहाँनिर हाम्रो अफिसको काम अब आउँछ कि त्यहीँनिर जोड्दैछु। जस्तो तपाईँको अब अहिले सङ्घीयतामा देश गइसकेपछि यो संस्थागत संरचनाहरू बदलिँदै जाँदा तपाईँको कार्यालयको नाम चाहिँ कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र भनेर नामाकरण गरियो। अब तपाईँले अघि भनेको जस्तै गरी हाम्रो वितरण प्रणालीलाई अलिकता चुस्त अलि प्रभावकारी बनाउन सकिन्छ कि त्यो गऱ्यौँ भने बिउको आपूर्ति सहज हुन्थ्यो भन्ने एउटा कुरा तपाईँले अघि निकाल्नुभयो। अब यो व्यवसाय प्रवर्धनको क्षेत्रभित्र पर्छ होला त्यो, अनि सहयोगको कुरामा पनि आउँछ होला। अब भन्नुहोस् यो कार्यालयसँग किसानको जोडिएको सम्बन्ध कसरी जोडिन सकिन्छ, अथवा अघि तपाईँले भनेको जस्तै व्यावसायिक अथवा प्रवर्धन गर्नका लागि सहयोग गर्नका लागि कसरी चाहिँ तपाईँको कार्यालयले काम गर्छ र त्यसलाई त्यहाँ कसरी जोड्न सकिन्छ, यही धान दिवसकै सन्दर्भ पारेर त्यसलाई त्यहीँ जोडेको कुरा गर्नु। त्यही भएर अफिसको नामअनुसार हामीले अब काम गर्नुपर्छ भनेर अब भर्खरै हाम्रो प्रदेशमा अफिस स्थापना भएको भर्खर टिओआर चेन्ज भइसकेको, तर जनशक्ति एज सच हिजोको भन्दा अझ कमी भएको, त्यो सबै कारणले गर्दाखेरि हामीले कृषि व्यवसाय प्रवर्धनको काम ठ्याक्क सुरु गरिसकेका छैनौँ, तर सुरुवात गर्दैछौँ। यही धान दिवसको प्रसङ्गमा हामीले यो वर्ष 2वटा धान रोप्ने मेसिन खरिद गरेका छौँ र आजको धान दिवसमा त्यही मेसिनले धान रोपेर हामीले धान दिवस मनाउँदैछौँ। र त्यो मेसिन किन ल्याउनु पर्यो भन्दाखेरि अब कृषक व्यावसायिक हुनको लागि मेन्युअली काम गरेर सम्भव छैन। त्यसमा पनि तराईको स्थिति हेऱ्यो भने ठुला ठुला फाँटहरू छन्, काम गर्ने जनशक्ति छैन र धान यति खर्चिलो खेती भइसकेको छ, त्यो धान ब्याड राख्नको लागि खर्च, ब्याड उखेल्नको लागि खर्च, रोप्नको लागि खर्च र गोड्नको लागि। त्यति गर्दा झन्डै 1 बिघा धान खेती गर्नको लागि हामीलाई 60 देखि 70 जना लेबर काट्ने बाहेकको त्यति चाहिँ लाग्छ। त्यो 60-70 जनाको लेबरको पैसा जोड्यो भनेदेखि अनि धान फेरि नाफामूलक हुँदैन। त्यसैले तराई जस्तो ठाउँमा धानलाई कम्प्लिट पूर्ण यान्त्रिकरण गर्नुपर्छ भन्ने हो। अहिलेसम्म यान्त्रिकरणको नाममा हामीले पावर टिलर र ट्र्याक्टर पर्याप्त वितरण गऱ्यौँ। अहिले त गाउँघरमा गोरु छँदै छैन, तर पावर टिलरले जोतेर मात्रै यान्त्रिकरण हुँदैन। यान्त्रिकरण भनेको त्यो बिउ राख्नेदेखि त्यसलाई चाहिँ भण्डारण नगर्दासम्म चाहिँ हामीले यन्त्र प्रयोग गर्न सक्यौँ भने एउटा मेसिनले, जस्तो त्यही अहिले जुन धान रोप्ने मेसिन हामीले ल्याएका छौँ, त्यसले 1 घन्टामा करिब 1 बिघा जग्गामा रोप्छ। 1 घन्टामा 1 बिघा जग्गा रोप्नु भनेको 25 जना लेबरको काम त्यसले गर्यो। अर्को कुरा फेरि रोजगारीसँग जोड्ने भने त त्यसले अलिकति हामीलाई फेरि अब त्यसलाई अलिक पनि बनाउँछ होला। 2वटा रोजगारी हामीलाई रोजगारीको ठाउँ भनेकै फेरि त्यही खेती गर्ने क्षेत्र हो भनिदिउँ भने त त्यो चाहिँ स्किल्ड लेबर हुँदैन। अनस्किल्ड लेबरले गरेको काम राम्रो हुँदैन। त्यसैले बेरोजगारलाई रोजगारी दिने एउटा प्रसङ्ग हो, उत्पादन बढाउने अर्को चिज हो। त्यसैले उत्पादन बढाउनको लागि फेरि त्यो पनि त्यसमा मिसाउन थाल्यो भने उत्पादन बढ्न सक्दैन। त्यसैले एउटा छान्ने हो।
अब सरकारले रोजगारीको लागि विभिन्न अवसर सिर्जना गर्नुपर्छ, उद्योगहरू स्थापना गर्नु पर्यो, अरू चिज गर्नु पर्यो, त्यसमा रोजगार बनाउने हो। र कृषिमा अहिलेसम्म कृषि हेपिएको किन भन्दा दक्ष लेबर होइन, कृषिमा काम गर्ने अदक्ष लेबर हो र उसले पाउने ज्याला भनेको जम्मा 500 हो। त्यही काठको काम गर्न गयो भने दिनको 1500 पाउँछ। अब भोलि त्यो मेसिन चल्न थाल्यो भनेदेखि त त्यो मेसिन चलाउने, बिउ राख्ने, के गर्ने, ती सबै दक्ष लेबर हुन्छन्, तिनीहरूको स्यालेरी पनि बढ्छ। त्यसैले सबै चिजलाई फेरि यही कृषिमै जोड्न थाल्यौँ भने हामीले सोचे जस्तो उत्पादन हुन सक्दैन। त्यसैले सुरुवात हामीले धान रोप्ने मेसिनबाट गरेका छौँ र अहिले हामीसँग चाहिँ ब्याड राख्ने अटोमेटिक मेसिन छ, म्यानुअल मेसिन छ, ट्रेमा ब्याड राख्छौँ। त्यति गऱ्यो भने यो हाम्रो कल्पना चाहिँ कस्तो हो भने एउटा समुदाय भनौँ यो कोहलपुर यो क्षेत्र यो यहाँ चाहिँ एउटा ट्रान्सप्लान्टर मेसिन होस् र त्यो धानको ब्याड राख्ने ट्रे र मेसिन भयो भने पुरा गाउँको लागि 8-10 जनाले बिउ उत्पादन गर्नेदेखि रोप्नेसम्म सबै काम गरिदिन्छ। त्यति गऱ्यो भने त्यो 10 जना बाहेकको अरूलाई हामीले अरू सेक्टरमा डाइभर्ट गरेर त्यसलाई अझ प्रोडक्टिभ बनाउन सक्छौँ। त्यसैले जुन ठाउँमा व्यक्ति लाग्छ त्यो चाहिँ दक्ष भएर लाग्नुपर्छ भन्ने हो र त्यो चेन्जमा चाहिँ हामीले कृषि व्यवसाय प्रवर्धनको काम सुरुवात गरेका छौँ। र हामीसँग अब भोलिका दिनमा हामीले के गर्दैछौँ भने व्यवसायीहरूको रोस्टर तयार पार्ने र उहाँहरूलाई इन्क्युबेसन जस्तो चल्ला हुर्काउने इन्क्युबेसन सेन्टर हुन्छ, त्यस्तै गरेर उहाँहरूसँग बस्ने, उहाँहरूलाई परेको समस्या के हो, उहाँहरूको प्रस्ताव उहाँ के गर्न चाहनुहुन्छ र के कारणले त्यो काम गर्न सक्नुभएको छैन। अनि त्यस्तै त्यो हाम्रो अफिससँग चाहिँ अब हामीले वित्तीय संस्थाहरूलाई पनि जोड्छौँ। त्यो भइसकेपछि उहाँहरूले आफ्नो प्रपोजल त्यो वित्तीय संस्थाहरू समक्ष प्रस्तुत गर्नुहुन्छ र वित्तीय संस्थाले जुन प्रस्ताव राम्रो मान्नुहुन्छ त्यसलाई लगानी गर्नुहुन्छ र सुरु उहाँको व्यवसाय खुट्टा नटेक्दासम्म हामीले केमा सपोर्ट गर्न सकिन्छ। अहिले धेरै ठुलो त हामीले योजना बनाएका छैनौँ, तर भोलि के गर्न सकिन्छ भने उहाँहरूको विज्ञापन गरिदिने, त्यस्तै ब्रान्डिङ गर्न सहयोग गरिदिने, त्यस्ता कामहरूमा पनि तपाईँले यसो गर्नुभयो भने तपाईँको व्यवसाय अगाडि बढ्छ है भनेर कृषिमा सम्बन्धित व्यवसायहरूलाई इन्क्युबेट गर्ने, हुर्काउने, ब्रुडिङ गर्ने काम चाहिँ हामीले गर्नुपर्छ भनेर त्यसतिर हामी लागिराखेका छौँ। र तालिमलाई चाहिँ हामीले ठक्क व्यवसाय किसानलाई मात्रै तालिम दिने र तालिम कक्षा कोठामा नदिने, एकदम प्र्याक्टिकल अन फार्म फिल्डमै गएर तरकारी खेतीको तालिम छ भनेदेखि राम्रो तरकारी व्यवसायीहरू हाम्रो रोस्टरमा बस्नुहुन्छ अनि उहाँहरूको कसकोमा के तरकारी छ त्यसको रेकर्ड हामीसँग रहन्छ। त्यसको चाहिँ हामीले एउटा सफ्टवेयर पनि बनाउन सुरुवात गरेका छौँ। अनि त्यसपछि त्यो तालिम एक दिन क भन्ने कृषक व्यवसायीकोमा, अर्को दिन ख भन्नेकोमा, त्यसरी हाम्रै वरिपरिका किसानहरूकोमा लगेर त्यो किसानले तालिम दिने। अब हामीले होइन, त्यहाँ गएर उहाँले कसरी खेती गर्नुभएको छ, कुन कुन जात लगाउनुहुन्छ, मल कति हाल्नुहुन्छ, कसरी रोप्नुहुन्छ, कस्ता समस्या आउँछन्, ती छलफलको माध्यमबाट उहाँले तालिम लिनुभयो भनेदेखि तालिम लिएर खेती गर्ने र खेती गरेर तालिम लिनेमा धेरै अन्तर हुन्छ। त्यसलाई चाहिँ त्यसरी जोड्न खोज्दैछौँ। सम्भवतः केही समय लाग्छ किनभनेदेखि सुरुवात चाहिँ भयो, सुरुवात भएको छ र यसलाई हामी गन्तव्यमा पुर्याउँछौँ। जस्तो अलिकता थोरै समीक्षा गरौँ है। जस्तो कृषिका क्षेत्रमा काम गर्ने थुप्रै निकायहरू, थुप्रै सङ्घ संस्थाहरू छन् र सरकारले पनि अहिले त वडा कार्यालयमै अथवा भनौँ न गाउँपालिकाको स्थानीय तहमै चाहिँ कृषिका सेवा केन्द्रहरू खोलि नै सकेका छन्। तर हाम्रा योजनाहरू, हाम्रा काम गर्ने तरिकाहरू कुनै न कुनै रूपमा कसै न कसैसँग मिल्दो भइदिनाले डुप्लिकेसनको एउटा समस्या छ। एउटा निर्वाचन क्षेत्र विशेष कार्यक्रम पनि त्यही कृषिमा लगानी भएको छ। सरकारको संयन्त्रबाट स्थापना भएका भनौँ न सरकारी संयन्त्रहरूको लगानी पनि त्यसैमा भएको छ। कृषकहरूको उत्पादन पनि बढेको छ भनिन्छ, तर के अरे बजारीकरण हुन सकेको छैन भनेर भनिराखिएको छ। अब कृषिको व्यवसाय प्रवर्धनमा यो बजारीकरणको भूमिका तपाईँको कार्यालय मार्फत कसरी गर्नुहुन्छ? जस्तो केही दिन अगाडि यो लकडाउनकै समयमा पनि यो दुध होलिडे भयो, मिल्क होलिडे भनेर बाँकीमै रहेको डिडिसीले भनिराखेको थियो। यसलाई चिर्नका लागि हाम्रा उत्पादनको प्रयोगमा बढाउन पर्छ, उत्पादनको प्रयोगलाई चाहिँ बढाउनु पर्छ भन्ने खालको एङ्गलबाट कार्यक्रमहरू कस्ता सञ्चालन गर्ने योजना गरिराख्नु भएको छ? त्यो तपाईँको क्षेत्रमा पर्छ कि पर्दैन? एकदम अलिकति मैले अब 3 तहको सरकारमा भएका कृषि निकायको काम चाहिँ संविधानले प्रष्ट छुट्याइदिएको छ। जस्तो के भनेको छ भने कृषि प्रसारको जिम्मा स्थानीय तहलाई दिएको छ। त्यसपछि नियमनको काम
केही प्रदेश सरकारसँग र केही सङ्घीय सरकार, बढी चाहिँ सङ्घीय सरकारसँग छ नियमनको। भनेदेखि टेक्नोलोजी डिसेमिनेसन, प्रविधि त्यो स्थानीय तहसम्म पुर्याउने जिम्मा प्रदेश स्तरका कार्यालयहरूको हो। र यो बिचमा ठ्याक्क हामीले सबै हिजो एउटै संरचनामा बसेका, हामीले जानेको कार्यक्रम सबैले जे जानेको थियौँ त्यही गऱ्यौँ। त्यसले गर्दा कता कता यो डुप्लिकेसन जस्तो भयो कि हुनु पनि त्यस्तै भयो। स्थानीय तहले पनि ट्र्याक्टर बाँडेको छ, प्रदेशले पनि त्यही बाँडेको छ, सङ्घीय सरकारले पनि त्यही बाँडेको छ। त्यस्ता डुप्लिकेसन एउटै काम गरेको, अब त्यसलाई ठ्याक्कै डुप्लिकेसन त नभनौँ, किन डुप्लिकेसन भने के हो भने एउटा सामान कुनै कृषकले यो लानुभयो, सङ्घीय सरकारलाई पनि यही देखाउनु भयो, प्रदेशलाई पनि देखाउनु भयो, स्थानीय तहलाई पनि देखाउनु भयो, चिज एउटै तर 3 ठाउँबाट फाइदा लिनुभयो भने त्यो चाहिँ डुप्लिकेसन हो। त्यो हुन चाहिँ हामीले देखा छैनौँ। तर त्यति हुँदाहुँदै पनि सुविधा पाउने समुदाय अलिकति वञ्चित भएको, सबैले तिनवटै सरकारले यसैलाई सुविधा दिँदाखेरि अरू दुईवटाले पाउने चिजबाट वञ्चित भए कि भन्ने लागेर मान्छेले डुप्लिकेसन भयो भनेका हुन्। कामको ठ्याक्क डुप्लिकेसन भएको छैन, तर त्यति हुँदाहुँदै पनि हामीले काम चाहिँ एकदम डिमार्केसन गर्नैपर्छ। जस्तो स्थानीय तहलाई शुद्ध कृषि प्रसारकै काम जिम्मा दिने हो। कृषि प्रसार भनेको अनुसन्धान केन्द्रले तयार गरेका प्रविधिहरू कृषकसम्म पुर्याइदिने, त्यस्तो प्रविधि छ है भनेर भन्ने। अनि त्यो प्रविधि युज गर्दै गर्दाखेरि उहाँलाई अब व्यावसायिक बनाउनु पऱ्यो, अलिक सिस्टमेटिक रूपले काम गर्नु पऱ्यो भने त्यसपछि प्रदेश सरकारसँग उहाँहरू जोडिनुहुन्छ। र जस्तो तालिम केन्द्र भनौँ, तालिम केन्द्र प्रदेश स्तरमा एउटा मात्रै छ। त्यसपछि कृषकहरूलाई तालिम दिने, त्यो पनि लामो अवधिको तालिम दिने कामहरू हामी गर्छौँ। र छोटो अवधिको तालिम ज्ञान केन्द्र, किन अहिलेको हाम्रो कर्मचारीको क्षमताको कुरो गर्दाखेरि स्थानीय तहमा अलिक तल्लो लेभलको कर्मचारी बढी हुनुभएको हुनाले 1 दिन 2 दिन यस्तो सामान्य त्यस्ता तालिमहरू चाहिँ उहाँहरूले दिन नसक्ने तालिम ज्ञान केन्द्रले गर्ने, र त्योभन्दा अलिक लामो अवधिको तालिम केन्द्रले गर्ने गरी तालिममा गरे जस्तै अरू कार्यक्रमहरूमा पनि प्रदेश सरकारले गर्ने कामसँग स्थानीय तह र सङ्घीय सरकारको काम उस्तै नदेखियोस् भन्नको लागि यो वर्षको कार्यक्रमदेखि अलिकति सुधार भएको छ। र यो वर्षको हाम्रो प्रदेशको कृषिको समग्र कार्यक्रम हेर्नुभयो भने उत्पादनमा आधारित प्रोत्साहन अनुदानलाई बढी फोकस गरेको छ भने कर्जालाई, कृषकहरूले पाउने कर्जालाई व्यवस्थित गर्नको लागि केही रकम प्रदेश सरकारमा राखेर त्यो ब्याजमा अनुदान दिने, सहुलियत कर्जाहरू दिने, त्यो कार्यक्रम गर्दाखेरि बढीभन्दा बढी कृषकले फाइदा पाउने। र अब सबैले त्यही काम गर्नु परेन, अब हामी चाहिँ ठक्क प्रविधिमा लाग्न पाउने, त्यति गरियो भनेदेखि हाम्रो कामहरू पनि छुट्टिन्छ। समस्या बजारीकरणको पनि देखिन थाल्यो भन्ने सङ्केत चाहिँ मैले गर्न खोजेको। म त्यसैमा आउँदैछु। अब बजारीकरणलाई चाहिँ हामीले के भनेछौँ भने सहकारीलाई कृषिको बजारमा लगाउनुपर्छ। तरकारी र अन्न बालीको भन्दा दुधको बजारीकरण अलिकति राम्रो छ, किनभने सहकारीले काम गरेको छ। तर बेला बेला चाहिँ मिल्क होलिडे हुने के हुने, त्यो चाहिँ हाम्रो फेरि प्रोसेसिङ इन्डस्ट्रीको नभएको कारणले त्यस्तो हुनु पुगेको छ। र जसरी दुध सङ्कलन गरिएको छ त्यसै गरी तरकारी सङ्कलन गरेर सहकारीले किन नबेच्ने? त्यत्रो काम गर्ने ठाउँ छँदैछ, गाउँमा सहकारी छन्, बरु सहकारीलाई मर्ज गरौँ र मार्केटिङको काम चाहिँ सहकारीलाई दिनुपर्छ कि त सरकारले आफूले जिम्मा लिनुपर्छ। र अब अहिलेको अवस्थामा सरकारले त्यो जिम्मा लिन वर्तमान खुला अर्थनीतिमा त्यो सम्भव छैन र त्यो चाहिँ दिगो पनि हुँदैन। त्यसैले त्यो काम नपाएका सहकारीहरूलाई तपाईँहरूले मार्केटिङमा काम गर्नुहोस्, तपाईँको क्षेत्रमा भएका जति उत्पादन छ तपाईँले सङ्कलन गर्नुहोस्। र त्यो भएपछि प्रोत्साहनमा आधारित जुन अनुदानको कुरो छ, अहिले कृषिमा दिन नसकेको के हो भने रामबहादुर भन्ने कृषकले कति तरकारी उत्पादन गरेर बेच्नुभयो, श्यामबहादुरले कति बेच्नुभयो, रेकर्ड त कहीँ छैन। त्यो रेकर्ड नभइकन अब चाहिँ त्यसलाई अनुदान कसरी दिने? कम्तीमा त्यहाँ चाहिँ सहकारीले रेकर्ड राखेर वर्षभरिमा रामबहादुरले यति तरकारी बेच्नुभयो, हामी कहाँ यति आएको छ भनेर त्यो रेकर्ड ट्याली गर्न थालियो भने त त्यो थोरै यति बेच्नेले यति पैसा पाउने भयो, धेरै बेच्नेले धेरै पैसा पाउने भयो। त्यसले गर्दाखेरि प्रोत्साहनमा आधारित अनुदान मात्रै हामी दिउँ र अरू अनुदान त्यो पावर टिलर बाँड्ने के गर्ने स्थानीय तहलाई जिम्मा दिए भइगयो। प्रसारको काम उहाँहरूको, भ्यू बाँड्ने काम पनि उहाँहरूले गर्नुहुन्छ।
त्यति गऱ्यो भने हाम्रो काम चाहिँ अलिकति अलग अलग हुँदै गइसकेपछि त्यसलाई अब बजार हेर्ने चाहिँ हाम्रो दुईवटा कन्सेप्ट। एउटा त राष्ट्रिय बजार भयो, त्यो चाहिँ सङ्घले नै हेर्नुपर्छ। क्षेत्रीय बजारहरूलाई प्रदेशले हेर्ने र त्यसपछि स्थानीय तहको जस्तो हाट बजार भए त्यस्ता सङ्कलन केन्द्र त्यो चाहिँ स्थानीय तहले हेरिदियो भने र त्यहाँ सहकारीलाई संलग्न गरिदिएर त्यो नेटवर्कले काम गर्न थाल्यो भनेदेखि अलिकति व्यवस्थित हुन्छ होला भन्ने चाहिँ हामीले देखेका छौँ। र विदेशी हाम्रो इन्डियाकै कुरो गऱ्यो भने पनि इन्डियाको बजार राम्रो हुनेमा एउटा त्यो सहकारीकरण पनि सहकारी बजारको मोडेलमा त्यहाँका बजार सञ्चालन भएका छन् र त्यसरी हामी त्यहाँ पनि सँगसँगै जानुपर्ने आवश्यकता छ। त्यति भयो भने बिउ उत्पादन र बिक्री लगायत उत्पादित भएको सामग्रीहरूको व्यवस्थित परिचालन गर्न सहयोग पुग्छ जस्तो चाहिँ हामीलाई लाग्छ। अन्तिममा छौँ। आज असार 15 तपाईँहरूले आज आयोजना गर्नुभएको कार्यक्रमको विषयमा थोरै जानकारी गरौँ, त्यसपछि कार्यक्रमबाट आज हामी 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव बाँकेको जानकी गाउँपालिका वडा नम्बर 3 कर्मोनामा सन्तकुमार वर्माजीको खेतमा मेसिनले धान रोपेर 12:30 बजेदेखि त्यो कार्यक्रम मनाउँदैछौँ। एक लट चाहिँ हामीले हिजो पनि रोप्यौँ, मेसिन टेस्ट पनि हुन्छ, अरू चिज पनि हुन्छ र उहाँको अलिकति धेरै खेत भएको हुनाले सबै आज कभर गर्न नहुने भएको हुनाले हिजो पनि हामीले अलिकति धान रोपेका छौँ। र आजको कार्यक्रममा कृषि मन्त्री आउनुहुन्छ, हाम्रो कृषि सचिव, कृषि विकास निर्देशनालयका प्रमुख, सिडिओ साहब, जिल्लाका समन्वय प्रमुखदेखि सिडिओ साहब लगायत र कृषकहरूको उपस्थितिमा। र यसपटकको हाम्रो फोकस चाहिँ धानमा उत्पादन वृद्धि गर्नको लागि यन्त्र चाहिन्छ, यन्त्रको प्रयोगले धान उत्पादन वृद्धि हुन्छ, त्यसपछि अरू नारा जोडिन्छ भन्ने फोकस गर्नु छ। र अहिले नै हिजोकोदेखिको कृषकहरूको सोच, उहाँहरूले बाटामा हामीलाई सोधेका कुराहरू हेर्दाखेरि अर्को वर्षदेखि बाँकेमा त्यो मेसिन धेरै माग हुनेवाला छ। म त के भन्छु भने एउटा पालिकाले एउटा त्यो मेसिन ल्याएर एकजनालाई जिम्मा दियो भने पनि त्यसले राम्रो काम गर्न सक्छ। हिजो एकछिन हामीले बसेर एक्सर्साइज पनि गऱ्यौँ। बाँके र बर्दिया जिल्लामा त्यस्ता मेसिन 1000वटा हुने हो भने 15 दिनमा हामीले धान रोपेर भ्याउने रहेछौँ। त्यो देखिँदाखेरि तराईमा बाँके, बर्दिया, दाङ, यस्तो कैलाली, कञ्चनपुर हाम्रो तराई बेल्टमा चाहिँ धान उत्पादन वृद्धि गर्नको लागि कम्प्लिट मेकानाइजेसन, अहिलेको जस्तो त्यो रिपरले काट्ने, उसले जोत्ने र काट्नेले मात्रै धानमा यन्त्रीकरण हुँदैन। त्यसका सम्पूर्ण एक्टिभिटीहरू चाहिँ यन्त्रबाट सञ्चालित भयो भने एउटा दक्ष कामदारले दक्ष रूपमा काम गर्दाखेरि उत्पादनमा वृद्धि हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यही मेसेज हामीले दिन खोजेका हौँ र आशा छ यो टेलिभिजन सुन्ने कृषकहरूले हाम्रो तालिम केन्द्रको एउटा टोल फ्री नम्बर छ 16 60 81 52 0 99 16 60 81 52 099। यो टोल फ्री नम्बरमा हामीले किसान कल सेन्टर पनि सञ्चालन गरेका छौँ। त्यहाँ चाहिँ कृषिसँग सम्बन्धित सम्पूर्ण कुराहरू कृषकले सोध्न सक्नुहुन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन र हामीले हप्ताको 3 दिन आइतबार, मङ्गलबार र बिहिबार विज्ञहरूलाई त्यहाँ राखिदिएका हुन्छौँ। कृषकको समस्या विज्ञहरूले समाधान गरिदिनुहुन्छ र एउटा हामीसँग जोडिने सबभन्दा राम्रो उपाय चाहिँ यो हो। र यसबाट अब कृषकहरू अहिले दिनमा 4 जना 5 जना कृषकहरूले हामीलाई कल गरिरहनु भएको छ। यसलाई चाहिँ व्यापक प्रचार प्रसार गरौँ, शङ्काको भरमा केही काम नगरौँ र हामीले कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी दिन्छौँ। कस्ता कार्यक्रम आउँदैछन्, कुन कार्यक्रमको लागि कहाँ सम्पर्क गर्ने, के गर्नेदेखि लिएर प्राविधिक कुरा पनि हामीले यसबाट दिन्छौँ। र हामीसँग सँगै नार्कको पनि कम्पाउन्डभित्र हामी भएको हुनाले कुनै स्पेसल त्यस्तो नयाँ समस्या आयो भने पनि त्यहाँका विज्ञहरूलाई थप उहाँहरूको सहयोग लिएर कृषकको समस्या समाधान गर्नको लागि हामी रात दिन लागेका छौँ। आशा छ अब आउँदा दिनहरूमा
बढीभन्दा बढी कृषकहरूले यो नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा समाधान गर्न सक्नुहुन्छ। हुन्छ, यो बिहानको समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नेपाल टेलिभिजन कोवलपुरलाई पनि धन्यवाद। यो धान दिवस 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको मौका पारेर मलाई मेरो अफिसको विषयमा र समग्र धानको अवस्थाको विषयमा छलफल गर्ने मौका दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र बाँकेका प्रमुख अमरराज शर्मा घिमिरेसँग। उहाँसँगको संवादमा एउटा कुरा नोट गर्नै पर्नेछ तपाईँले, जस्तो आजको बसाइको निष्कर्ष खास गरी छिमेकीले बोइलर पालेका भरमा तपाईँले पनि त्यही व्यवसाय अँगाल्न थाल्नुभयो भने त्यसले चाहिँ तपाईँको व्यवसाय प्रवर्धन हुन सक्दैन र तपाईँले निर्धारण गरेको लक्ष्य हासिल हुन सक्दैन। यो एउटा उदाहरण मात्रै हो। आज धान दिवसको सन्दर्भ पारेर कुराकानी गर्दै गर्दा तपाईँलाई कुनै पनि व्यवसायसँग जिज्ञासा, कृषि व्यवसायसँग है, खास गरी कृषि व्यवसाय सञ्चालन गर्न चाहनुहुने, कृषि व्यवसाय गर्न चाहनुहुनेहरूले चाहिँ 16 60 81 52099 यो नम्बर हो, टोल फ्री नम्बर। यसमा फोन गरेको पैसा लाग्दैन र तपाईँका जिज्ञासाहरू मेटाउन उहाँहरूले प्रयास गर्नुहुनेछ भन्दै आज असार 15 यही सन्दर्भमा 2 छाक खान र केही मानव बाँड्न सबै नेपालीलाई पुगोस्। असार 15 को धान दिवसको अवसरमा सबैलाई धेरै धेरै शुभकामना। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। उत्पादन युनिटसँगै पुरुषोत्तम सापकोटा बिदा माग्छु। तपाईँको दिन शुभ बितोस्। नमस्कार।